ताजा जनादेश किन र कसको लागि यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। संसद विघटन पछाडिका राजनीतिक घटना र परिघटनाहरूलाई हेर्ने हो भने यतिखेर राजनीतिक दलहरू विभिन्न विचार लिएर केही राजनीतिक दलहरू सडकमा गइरहेका छन्। केही राजनीतिक दलहरूले संसद विघटनलाई गैर संवैधानिक भन्दै यसको पुनर्स्थापना हुनुपर्छ, संसदको पुनर्स्थापना हुनुपर्छ र यो घटनालाई सच्याइनुपर्छ भनिरहेका छन्। केही राजनीतिक दलहरू निर्वाचनमा जाने तयारीमा लागिरहेका कुराहरू आइरहेका छन्। आखिर के संसद विघटनको त्यो गल्तीलाई सच्याउँदैमा नेपालको राजनीति सचिन्छ अथवा यो मुलुकमा यो देशमा सचिनु पर्ने विषय मात्र संसद विघटनको विषय हो अथवा नेपालको राजनीति आलोचना भइरहेको छ, भइरहने गर्दछ। नेपालको राजनीति नेपाली जनताको समस्या र राष्ट्रको समस्यामा केन्द्रित हुन सकेन, त्यतातर्फ ध्यान दिनुपर्छ राजनीतिक दलहरूले भनिरहेको र लामो समयदेखि यसरी आलोचना भइरहेको परिस्थितिमा अब के संसद विघटनलाई सच्याइनु पर्दछ भन्ने मात्रै हो कि अथवा नेपालको राजनीति राष्ट्र केन्द्रित हुनुपर्छ, जनता केन्द्रित हुनुपर्छ पनि भन्ने हो। यसै विषयमा कुराकानी गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहका युवा नेता लेखनाथ नौपाने र नेपाली कङ्ग्रेसका युवा नेता नयन सिंह महर। स्वागत छ कार्यक्रममा दुवैजनालाई। धन्यवाद। लेखनाथजी, तपाईँबाटै सुरु गरौँ। अब तपाईँहरू यतिखेर संसद विघटनको त्यो गल्तीलाई कोट अनकोट त्यो गल्तीलाई सच्याइनुपर्छ र संसद पुनर्स्थापना गर्नुपर्छ भनिरहनु भएको छ। मात्र त्यति गरेर नेपालको यो राजनीति सचिन्छ अथवा अहिले मुलुकमा सच्याउनु पर्ने विषय संसद विघटन मात्रै हो कि अन्य कुरा पनि छन्? संसद पुनर्स्थापना गरेर मात्रै त समस्या समाधान हुँदैन। किन मैले यसो भनेको भने यही ताजा जनादेश प्राप्त गरेको पनि झन्डै हामीले 3 वर्ष पुरा गर्न लाग्यौँ। सकारात्मक सङ्केतहरू यो प्रणाली मार्फत चाहिँ हामीले धेरै प्राप्त गर्न सकेनौँ, नगर्ने भन्दा पनि हुन्छ। तर हामीले 48 सालदेखि 62-63 सालसम्म राजनीतिमा जे फोहोरी खेल बेहोर्न बाध्य भयौँ, कम्तीमा यही परम्परागत संसदीय व्यवस्थामा पनि अलिकति सभ्यता, थोरै स्थिरता, जनादेशको चाहिँ पुरा आयुको चाहिँ अभ्यास गर्दाखेरि चाहिँ यो अरू केही नभए पनि राष्ट्रको ढुकुटी चाहिँ 2 वर्ष अगाडि खर्च हुने पनि ठाउँ 2 वर्ष पछाडि खर्च हुन्छ, त्यहाँभन्दा बढी केही पनि होइन जस्तो लाग्छ मलाई। त्यसो भएर मैले भन्न खोजेको संसद पुनर्स्थापनाले समस्या एउटा चाहिँ के हल गर्छ भने तपाईँको प्रधानमन्त्रीको विशेष अधिकार छैन भन्ने विषयवस्तुलाई स्थापित गरिदिन्छ। त्यसको 5 वर्ष आयुलाई 5 वर्षभन्दा अगाडि नै कसैले सनको भरमा चाहिँ हत्या गर्न खोज्यो भने त्यसलाई हत्या गर्न पाइँदैन भन्ने एउटा बलियो नजिर स्थापित हुन्छ। बस त्यसले चाहिँ के गर्छ? नै मैले भने नि त्यसले अरू धेरै केही पनि गर्दैन हैन। हस् ल, नेपाली कङ्ग्रेसका युवा नेता हुनुहुन्छ नयन सिंह महर। ल नयन सिंहजी, हुन त तपाईँहरू पनि दोधारमा हुनुहुन्छ क्यारे होइन? संसद पुनर्स्थापना गर्दा फाइदा हुन्छ कि अथवा बेफाइदा हुन्छ? त्यो कसको लागि? राष्ट्रको लागि होइन फेरि सभापतिज्यूलाई अथवा वरिष्ठ नेताज्यूलाई के हुन्छ भन्ने किसिमबाट सोचिरहनु भएको छ क्यारे? तैपनि यतिखेर सच्याउनु पर्ने विषय भनेको केवल संसद विघटनलाई सच्याउनु पर्ने हो? तपाईँहरूले गर्दै आएको राजनीतिको जुन खालको एउटा तौर तरिका छ नि, यो शैली फेरिनु पर्दैन? यहाँले भनेको कुरामा एउटा के सहमत छ कि आचरण व्यवहार र हाम्रा प्रवृत्तिहरू पनि सचिनु पर्थ्यो र पर्छ, आज पनि त्यो सचिनु पर्ने बाँकी छ। तर प्रारम्भिक जुन घटना नेपालको संविधान जसरी उल्लङ्घन भएको छ, हाम्रो अगाडि संविधानमा लेखिएका कुराहरू भन्दा पनि बाहिर गएर एउटा व्यक्ति कुनै पदको आडमा निरङ्कुश बन्ने प्रवृत्ति र जसले संवैधानिक प्रबन्धलाई समेत खलबल्याउने काम गरेको छ, त्यो सचियो भने कम्तीमा संविधान त लिकमा आउँछ भन्ने कुरा हो। भनेको संविधानलाई एउटा लिगमा ल्याउँ, त्यसपछि के गर्ने गर्दै जाउँ, अहिलेसम्म त्यति चाहिँ आशा गर्न सकिन्छ भन्ने तपाईँको कुरा। ल लेखनाथजी, अब संसद विघटनको कुरा गर्दा त अहिले तपाईँ नेपाल कम्युनिस्ट पार्टीको दाहाल नेपाल समूहको समर्थन गर्नुहुन्छ, त्यता हुनुहुन्छ होइन? अब ओली समूहलाई मात्रै अथवा ओलीजीलाई मात्रै आरोप लगाएर उहाँकै गल्तीको कमजोरीको कारणले मात्रै भनेर धर पाउने स्थिति छ यहाँहरूको? म यो विषयवस्तुमा धेरै नबोलौँ भनेर अड्कली राखेको थिएँ। आजका घटनाहरू हेर्दाखेरि त कुनै दुविधा छैन। आजका यी घटनाहरूको मूलभूत दोषको हिस्सा चाहिँ प्रधानमन्त्रीमै केन्द्रित हुन्छ, यसमा कुनै दुविधै छैन। त्यसकारण दाहाल नेपाल समूहमा थुप्रै समस्याहरू छन्, वैचारिक समस्या छन्, सैद्धान्तिक समस्या छन्, आचरणगत समस्या छन् होइन, गुटभन्दा बाहिर निस्कन नसक्ने समस्याहरू छन्, जनतासँगको सम्बन्धलाई सुमधुर बनाउन नसक्ने समस्याहरू छन्। त्यसो भन्दै गर्दा चाहिँ आजका यी घटनाहरूको पक्षमा उभिन चाहिँ के मार्थ सकिँदैन। यो स्पष्ट कुरो हो कि आज प्रधानमन्त्रीको संस्थागत अधिकार प्रयोग गरेर जसरी चाहिँ आक्रमण भयो, जो संविधान सभा मार्फत बनेको संविधान थियो,
त्यो चाहिँ सर्वथा गलत छ एकातिरबाट। अर्कोतिरबाट दलीय व्यवस्थामा दल, त्यसमा पनि कम्युनिस्ट पार्टीको चाहिँ नेतृत्वदायी भूमिकालाई अस्वीकार गर्ने त्यो प्रवृत्ति, पार्टीको नेतृत्वदायी भूमिका भनेको छु मैले, यहाँ व्यक्ति विशेषको भनेको छैन, पार्टीको नेतृत्वदायी भूमिकालाई अस्वीकार गर्ने प्रवृत्ति का विरुद्ध चाहिँ अहिले मेरो विचारमा सबै उभिनुपर्छ भन्ने मेरो विषय छ। यहाँ उभिँदै गर्दा यस अगाडि देखा परेका प्रवृत्तिहरू जुन छन् नि हैन, ओली समूहले लगाइराखेको कुरा, उहाँले लगाइराखेको आरोपै भनौँ यतिखेर, अर्को पक्षले विशेष गरी प्रचण्ड दाहाल पक्ष नेपाल समूहले चाहिँ पटक्कै काम गर्न नदिएको परिस्थिति, असीमित कहिले पुरा गर्न नसकिने खालका आकाङ्क्षाहरू सम्बोधन गर्नुपर्ने परिस्थितिको निर्माण, त्यो परिस्थितिमा चाहिँ यो बाध्यात्मक बाटोबाट हिँड्नु पर्यो भन्ने तर्कमा चाहिँ त्यसो भए दम छैन? त्यो तर्क चाहिँ मान्छेले तर्क त अनेक खोज्छन् नै। प्रधानमन्त्रीका पछिल्ला तर्क सुन्ने हो भने मलाई त कहिलेकाहीँ के लाग्छ भने म व्यक्ति विशेषको आलोचना गर्न नखोजौँ भन्छु, तैपनि संस्थागत प्रतिनिधित्व गर्ने व्यक्तिहरूको चाहिँ आलोचना जरुर हुँदो रहेछ। उहाँले पछिल्लो चरणमा गरेका केही अभिव्यक्तिहरूलाई उदाहरणको रूपमा हेरौँ न। हामीले हाम्रो तत्कालीन पार्टीको अध्यक्ष कस्तो व्यक्तिलाई बनाइएछ र हाम्रो मुलुकको कार्यकारी प्रमुख चाहिँ कस्तो व्यक्तिलाई बनाइएछ भनेर कहिलेकाहीँ मेरो शिर निहुरिने गर्छ। सायद स्वाभिमानी नेपालीहरूले त्यसरी सोच्छन् होला भन्ने म आशा गर्छु। त्यही उहाँहरूले के भन्नुभयो भन्ने विषय चाहिँ पछिल्ला प्रधानमन्त्रीका अभिव्यक्तिले त्यो सबै खारेज गरे जस्तो लाग्छ मलाई। जस्तो भीमरावले सुदूरपश्चिममा बोल्दै नबोलेको विषयवस्तुलाई उहाँले यति अतिरञ्जित ढङ्गबाट बोलिदिनु भयो ताकि त्यो मिडियाले माफी मागिसक्यो। प्रधानमन्त्री जस्तो मान्छेले बोल्ने त्यही हो। त्यति मात्रै होइन, दाहाल नेपाल समूहले निर्वाचन आयोगमा आफ्नो दाबी पेश गर्यो। त्यो दाबी रित नपुगेको हुनाले चाहिँ निर्वाचन आयोगले खारेज गरिदियो, पठाइदियो। उहाँ जिल्लाराम हुनुहुन्छ भनेर प्रधानमन्त्री सूचना गयो होला नि त प्रधानमन्त्री। नै प्रधानमन्त्रीले गलत सूचना गयो भनेर माफी माग्नु पर्यो नि त। माफी माग्नु पर्यो। प्रधानमन्त्री भनेको चाहिँ सामान्य किसान चाहिँ गरेर खाने नेपाली मात्रै हो। त्यसो भयो भने मैले भन्न खोजेको चाहिँ कहाँ हो त भन्दा उहाँहरूले गरेका अभिव्यक्तिहरूको पछाडि दौडेर तर्क गर्न थाल्यो नि त, हामी पनि कुतर्कमै पुग्छौँ। अब तपाईँले प्रधानमन्त्रीले माफी माग्ने कुरा गर्दै गर्दा तपाईँहरूले माफी माग्नु पर्दैन नेपाली जनता समक्ष? मैले त भने नि, त्यसका एउटा यताको राजनीतिमा यसरी पुनरावलोकन गर्नु नै, मैले त मेरो स्पष्टै छ कि श्रृङ्खलामा हेर्ने हो भने नेपाली राजनीतिले आफ्नो लय समात्न सकेको छैन पहिलो। दोस्रो, राजनीतिभित्रको पनि लेफ्ट राजनीतिले त आफ्नो लय समात्नै सकेन दोस्रो। तेस्रो, त्यहाँभित्रका हामी नेता कार्यकर्ताहरू मुख्यतः जो संवैधानिक जिम्मेवारीमा छौँ अथवा राजकीय जिम्मेवारीमा छौँ, जो चाहिँ आयार्जन गर्ने जिम्मेवारीमा छौँ, हाम्रो अपारदर्शी जीवनको बारेमा हामीले चाहिँ माफी माग्नुपर्छ नै, यो श्रृङ्खलाको कुराकानी हेर्ने हो भने। तर आजको मुलुकका अगाडि घटेका घटनाहरूलाई केन्द्रमा राखेर हेर्ने हो भने चाहिँ हामीले माफी माग्नुपर्ने ठाउँमा हामी छैनौँ। यो कुरो क्लियर हो। ल, देब्रेतर्फको राजनीतिले होइन एउटा लय समात्न सकेन, दाहिनेतर्फकोले चाहिँ समात्न सकेको छ। अहिले लोकतन्त्रको पहरेदार ठान्ने नेपाली कङ्ग्रेस यो घटनापछि के गरिरहेको छ भन्दा सत्ताको च्याखे दाउमा आँखा लगाएर बसिरहेको छ। नयन सिंहजी, तपाईँको पार्टी स्पष्ट भन्न सक्दैन गैर संवैधानिक र असंवैधानिक त भन्दछ संसद विघटनको यो घटनालाई, त्यस पछाडि के गर्ने भन्ने कुरो भन्न सक्दैन। यति अवैचारिक, यति पदलोलुप, यति ढुलमुले प्रवृत्ति लिएर बाँचिरहेको छ तपाईँको दल, यसलाई के भन्नुहुन्छ? मान्छेको सोचमा, व्यक्ति समुदायको सोचमा भर पर्छ जस्तो मलाई लाग्छ। नेपाली काङ्ग्रेस पार्टीले यो घटना असंवैधानिक, अप्रजातान्त्रिक र जनताको भावना विरुद्धको हो भनेर स्पष्ट तौरले किटान गरेको छ। गरिसकेपछि संसद पुनर्स्थापना गरौँ भन्न सकिरहेको छैन। निर्वाचनको लागि जानको लागि पनि तयारी गरिरहनु भएको छ। तपाईँहरू यो पनि होइन त्यो पनि होइन भनेर ढुलमुले नीति लिनु भएको छ। यो राष्ट्रको लागि फाइदाकारी छैन, यो लोकतन्त्रको लागि हितकारी छैन भनेर कङ्ग्रेसकै शुभेच्छुकहरू हामीसँग भन्नुहुन्छ। नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको निष्कर्ष पनि यहाँले देख्नु भएको छ। काङ्ग्रेसको निष्कर्ष भनेको यो असंवैधानिक कदम हो, हामी क्लियर छौँ। तर रुल अफ ल, डेमोक्रेसीभित्र रुल अफ लको पनि प्रबन्ध छ। प्रजातन्त्रभित्र कानुनी शासनको पनि प्रबन्ध भएका कारणले हामीले नेपालको संविधान अनुसार कानुनको व्याख्या गर्ने जिम्मा कसलाई दिएका छौँ?
सर्वोच्च अदालतलाई दिएका छौँ। एकातिर सर्वोच्च अदालतलाई हामीले प्रेसर, एउटा प्रजातन्त्रवादी भएका कारणले सर्वोच्च अदालतले हामीले यहाँ सुन्नुभयो, हामीले भनेअनुसारको निर्णय गर भनेर हामी प्रेसर गर्न सक्दैनौँ। तर यहाँले के देख्नु भएको छ, इतिहासको स्मरण गराउँ, हिजो कुनै एउटा अमुक व्यक्तिलाई आइजिपीमा नियुक्त नगरिदिएको र त्यो वातावरण तयार नगरिदिएको कारणले तत्कालीन प्रधान न्यायाधीशलाई महाअभियोग लगाउन तम्सिने नेपाली कांग्रेस आज यो विषयमा चाहिँ यो तर्क दिइरहेको छ। पत्याइदिनुपर्छ तपाईहरुको यो कायदे तर्कलाई। हैन, तर्क त्यसमा पनि म धेरै घटनामा म गएन। त्यो कुरा पनि कालान्तरले अहिलेको पछिल्लो पटक आए जो नवराज सिलवालकै कुरा गर्दै हुन्छ भनेपछि उहाँले गरेका जो कर्महरू थिए ती मैले सोधिनु पर्यो अहिले कुरा, उहाँले गरेका कर्महरू गलत थिए भन्ने आज पछिल्लो पटक प्रमाणित भएको छ। मैले के भनिरहेको छैन भने तपाईहरु सर्वोच्चलाई आदेश दिनुहोस्, निर्देशन दिनुहोस् भनिरहेको छैन। म के मात्र भनिरहेको छु भने राष्ट्रिय संकटको यो घडीमा कांग्रेस अवैचारिक दल किन भनिरहेको छ, एउटा स्पष्ट विचार किन दिइसकिरहेको छैन, बुझ्ने मानिसले मात्र त्यति अपेक्षा हो कांग्रेसबाट हाम्रा दर्शकलाई। हैन, यहाँले के बुझिदिनु पर्यो कि दर्शकहरूलाई मैले के भन्न चाहन्छु कि हिजो हामी चुनावमा जाँदै गर्दाखेरि पनि हामीले केही कुरा बुझाउन सकेनौँ। ती हामीले चुनावमा भनेका कुराहरू हामीले दुईटा पार्टी बीचको एककरणले अलिकति अप्राकृतिक छ, यसले धेरै वर्क गर्न सक्दैन। जे नाराहरू आएका थिए ती झुटो हुन् भन्ने कुरा हामीले भन्दै पनि हामीले बुझाउन सकेनौँ। हिजो बुझ्दिएन, यहाँहरू जस्तै प्रबुद्ध मान्छेहरूले पनि बुझिदिनु भएन। र आज पनि फेरि हामी के भन्दछौँ कि हामीले वार्ड लेभलमा 6743 वटै वार्डमा, 753 वटै पालिकामा, 330 वटै प्रदेशका निर्वाचन क्षेत्रमा र भर्खरै 77 जिल्लामा हामीले हाम्रो विरोध सभाहरू सम्पन्न गरेका छौँ। जनतालाई हामीले के भनेका छौँ कि प्रधानमन्त्री केपी ओलीले नेपालको संविधानलाई जबरदस्त तरिकाले तरोड मरोड गर्यो र संविधानमाथि कुठाराघात भएको छ। यो जनताको भावनाको पनि विरुद्ध थियो। र सँगसँगै नेपाल कम्युनिस्ट पार्टीले हिजो स्थायी सरकार दिन्छौँ, जनतालाई समृद्ध बनाउँछौँ, सुखी बनाउँछौँ भन्ने जो वाचा गरेको थियो त्यो पनि झुटको खेतीका रूपमा साबित भयो। किनकि आज दुईटा पार्टीका जसरी भएका छन् यी नेताहरू गैर संवैधानिक भन्दै गर्दा यसलाई सच्याउनु पर्ने कुरामा चाहिँ किन ढुलमुले प्रवृत्ति भन्ने सामान्य प्रश्न मात्रै हो कांग्रेस होइन। हामी सर्वोच्च अदालतले जुन कानुनको व्याख्या गर्छ, नेपाली कांग्रेस कानुनको शासनको विधि प्रक्रियाको पनि इज्जत गर्ने पार्टी भएका कारणले एउटा डेमोक्रेसीको फन्डामेन्टल नर्म्स पनि रुल अफ ल हो, कानुनी राज्य प्रणालीको त्यसलाई पालना गर्नुपर्ने कुरा। र अर्कोतिर मैले भने नि तपाईले हामी सम्पूर्ण नेपाली जनताले संविधान बनाउँदाखेरि त्यही संविधानमा बनाउँदा के भनिदिएको छ कि यसको व्याख्या गर्ने सबै अधिकार सर्वोच्च अदालतको छ। दोधारे अथवा ढुलमुले प्रवृत्ति चाहिँ राष्ट्रको लागि हितकारी हुन्न है मात्रै भन्देको हो, यति मात्रै हो। बुझ्नेले कसरी बुझ्छन् थाहा छैन। लेखनाथजी, हिजो तपाईहरु सत्तामा रहँदै गर्दा तपाईहरुको उन्माद हामीले भोगेको, देखेको, हेरेको, सुनेको हो है। तपाईहरुले त्यतिखेर ल्याएको, म तपाईहरु भन्छु किनभने तपाई त्यो दलको एकजना नेता हुनुहुन्छ, तपाईले जिम्मा लिनुपर्छ त्यो दलले गरेका कुकृत्यहरूको। हिजो मिडिया काउन्सिल विधेयक लगायत थुप्रै खालका विधेयकहरू आइरहँदा हामीसँग थियो क्या तपाईहरुको एक खालको टकरार मिडियासँग थियो, नागरिक समाजसँग थियो। आज नागरिक समाज तपाईहरुलाई चाहिएको छ, मिडिया तपाईहरुलाई चाहिएको छ। तपाई भनेको एउटा व्यक्ति लेख्न नपाउने भनेको छैन। सत्ताको उन्मादमा बस्दा तपाईहरुले त्यतिखेर सोच्नु भएन। म एउटा उदाहरण दिने गर्छु, वर्षमान पुञ्जीको। वर्षमान पुञ्जी हिजो मन्त्री हुँदै गर्दा र फोन ट्यापिङका विधेयकहरू आउँदै गर्दा चुपचाप बस्नु भएको थियो आफ्नो कुर्सी जोगाउनको लागि। जब उहाँले राजीनामातिर जानुभयो अनि फोन ट्यापिङ गर्दैछ यो सरकारले, यो गैर कानुनी हो, यो गलत हो, त्यतिखेर किन बोल्नु भएन? मात्रै हाम्रो प्रश्न के हो भने सत्तामा रहँदा त्यही कुरा ठिक, सत्ता छोडेर गएकै दिनदेखि त्यो कुरा बेठिक गर्ने तपाईहरुको प्रवृत्तिप्रति हाम्रो प्रश्न हो। तपाईको प्रश्नप्रति मेरो धेरै विमति छैन। पार्टीभित्र औपचारिक हिसाबले, कानुनी हिसाबले र पब्लिकको आँखाबाट हेर्दा एउटै चित्र देखिने कुरो स्वाभाविक हो। तर पार्टीभित्रको धेरै विषयवस्तुहरूमा पार्टी सत्ता र पार्टी प्रतिपक्ष त्यहाँभित्र हुन्छ नै। त्यो हामीले कति बुझाउन सक्यौँ, अनुशासनका विषय कति थिए, पब्लिकसँगको रिलेसन, मैले बुझेँ तपाईँको कुरो, त्यो हामीले कति सक्यौँ, त्यो एउटा पक्ष भयो। दोस्रो मेरो कुरो के छ भन्नु होला भने आखिर हामी यही समाजका नागरिकहरू हौँ। सत्ता भनेको, मन्त्री भनेको या प्रधानमन्त्री भनेको आज चाहिँ तपाईँको संवैधानिक नियुक्ति भनेको चाहिँ आवधिक चिजहरू हुन्। त्यो छोटो समयका हुन्, जीवनको एउटा छोटो अवधिका निम्ति पाइएका भूमिकाहरू होलान्। तर नागरिक समाज भनेको अथवा नागरिक भनेको चाहिँ बाजुन्जेल हो। त्यसकारण हामीले राजनीति गर्ने हरेक नेता कार्यकर्ताहरूले मुख्य सम्बन्ध केलाई मान्ने हो? सत्तासँगको सम्बन्धलाई मुख्य मान्ने हो या नागरिकसँगको सम्बन्धलाई मुख्य मान्ने हो भन्ने कुरो चाहिँ हामीले कयौँ सन्दर्भमा छुट्याउन सकेनौँ। सायद तपाईँको प्रश्न त्यहाँनिर केन्द्रित छ। तेस्रो कुरो चाहिँ नैतिकताको कुराकानी आउँछ कि राजनीतिमा जहिले पनि। खड्गप्रसाद ओलीको क्याबिनेटमा बसेका मन्त्रीहरूले
राजीनामा दिइसकेपछि विगतका क्याबिनेटले गरेका चाहिँ प्रक्रिया निर्णय प्रक्रियाहरू विषयहरूको बारेमा आलोचना गर्नु चाहिँ त्यो अनैतिक प्रश्न हो। नैतिक त्यति बेला हुन्थ्यो जति बेला उहाँहरू क्याबिनेटमा बस्दा बस्दै पनि त्यो विषयवस्तु सार्वजनिक गर्ने हैसियत राख्नु पर्थ्यो। त्यो हैसियत राख्न पाइने थिएन। यो चाहिँ तपाईँको चाहिँ अहिलेको संसदीय व्यवस्थामा अथवा प्रधानमन्त्रीय सिस्टममा भने पद छोडेर विषयका निम्ति नैतिकताको निम्ति इमान्दारिताको निम्ति बाहिर आउन सक्नु पर्थ्यो। तर त्यति बेला चाहिँ पद जोगाउनका निम्ति एउटा प्रकारको लोलोपोतो यहीँनिर केपी ओलीजीले संसद विघटन गरेको यो समय बिन्दुमा उहाँको विरोध गर्दै तपाईँहरूको यो प्रवृत्तिको चाहिँ समर्थन गर्दै सडकमा आइदिनु पर्ने जनताले नागरिक समाजले अब यसो कुरो के छ भन्नु होला भने हरेक नागरिक समाज हरेक राजनैतिक पार्टीका सदस्यहरू नेताहरू सबै स्वतन्त्र छन्। तपाईहरुलाई विश्वास गर्ने आधार के भन्ने सोध्दैछु म त। विश्वास प्रत्येक राजनीतिक दलले समाजमा मूल्य चुकाएको हुन्छ। नै मेरो त प्रश्न कुरो के छ भने राजनीति पार्टीलाई समर्थन गर्ने या विरोध गर्ने हरेक नागरिकका स्वतन्त्रताहरू हुन्छन्। चित्त बुझ्छ समर्थन गर्ने हो, चित्त बुझ्दैन विरोध गर्ने हो। एकदम त्यही हो, क्लियर छ। हुन्छ, ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहका युवा नेता लेखनाथ नौपाने र नेपाली कङ्ग्रेसका युवा नेता नयनसिंह महरजी। तपाईँबाट सुरु गरौँ। अब कङ्ग्रेसको यतिखेरको माग भनेको संसद पुनर्स्थापना भन्नु भएको छ। पछिल्लो समयमा जे भए पनि त्यहाँ ढुलमुले प्रवृत्ति जे देखिए पनि तर अझै पनि जनता स्पष्ट चाहिँ भइराखेका छैनन् होइन। अब यो कङ्ग्रेस चाहिँ हिजो चाहिँ एमालेको कुरा गर्ने हो भने नेकपा एमालेको कुनै बेला चिया पसलहरूमा भनिन्थ्यो कि कालो चिया खाने कि दुध हालेको खाने भन्दाखेरि जस्तो भयो नि हुन्छ एमाले जस्तो भनेर व्यङ्ग्य गर्थे चिया पसलमा चिया खानेहरूले। आज ठ्याक्कै त्यो बिम्ब चाहिँ नेपाली कङ्ग्रेसलाई प्रयोग गर्दै भएको छ। संसद विघटन चाहिँ गैर संवैधानिक रे अनि पुनर्स्थापना चाहिँ अब गर्ने कि नगर्ने भन्ने कुरामा स्पष्टता नभएको तपाईँहरूको यो परिस्थितिलाई के भन्ने? संविधान ट्र्याक आउट भएको छ, तपाईँ हामी सबैलाई थाहा छ। संविधानलाई ट्र्याक आउट ल्याउनका लागि हामीलाई संसदको स्थापना जरुरी छ। संसदको स्थापना विघटित संसदलाई पुनर्स्थापना गरेर पनि हुने भयो। नयाँ ताजा जनादेशका माध्यमले संसदको निर्माण गरेर कानुन बनाउने थलो निर्माण गरिसकेपछि त्यो पनि संसदको स्थापना भयो। तर दुईटै सवाल हामी किन भन्न सकिरहेका छैनौँ कि मैले यहाँलाई अगाडि पनि भने सम्मानित सर्वोच्च अदालतमा यसको व्याख्या गर्ने मुद्दा सर्वोच्च अदालतलाई निर्देशित नगर्नुहोस्, तपाईँले गर्नुहोस् भन्ने मेरो प्रश्नको आग्रह होइन। यो राष्ट्रलाई के गर्दा फाइदा हुन्छ भन्ने धारणा चाहिँ कङ्ग्रेसको छ कि छैन भनेको। संसद स्थापना र पुनर्स्थापनाले एउटा फाइदा र घाटा होला। तर यहाँलाई मैले भन्नुपर्ने के छ कि कानुनको व्याख्या गर्ने अधिकारबाट कसैलाई म त्यता जाँदैको होइन क्या। कङ्ग्रेससँग एउटा धारणा होला नि, एउटा विचार होला नि त। मैले सर्वोच्चले के गर्नुपर्छतिर गइनँ, म फेरि दोहोऱ्याएर भनिरहेको छु। संसद पुनर्स्थापना गर्दा अहिले राष्ट्रलाई फाइदा हो कि संसद पुनर्स्थापना नगरेर ताजा जनादेशमा जाँदा चाहिँ फाइदा हो कि भन्ने धारणा त कङ्ग्रेसको हुनसक्छ नि त। त्यो धारणालाई त सर्वोच्चलाई कुनै अप्ठ्यारो त पर्दैन। केन्द्रीय कार्य समितिले सम्पूर्ण धारणा बाहिर ल्याइसकेका छैन। मलाई व्यक्तिगत रूपले मलाई व्यक्तिगत रूपले भन्नुहुन्छ भने संसदको स्थापना नै नेपाली काङ्ग्रेसले कानुन बनाउने थलो स्थापना गर्नुपर्ने नै काङ्ग्रेसको धारणा हो। त्यसकारणले संसद पुनर्स्थापना भए अथवा नयाँ जनादेशबाट जुनसुकै बाटोबाट भए पनि संसदको स्थापना जरुरी छ। अझ फेरि मैले भन्नुपर्दाखेरि क्लियरली भन्नु यसले हाम्रा कारणले सर्वोच्च अदालतलाई प्रेसराइज कतै पुग्छ कि भन्ने डर पनि हामीलाई सँगसँगै छ। तर यहाँको केसमा त्यो थिएन है। मैले यहाँलाई भने हिजोको दोहोरो चरित्र देख्दा हामीलाई लज्जा बहुत होइन। हिजोको परिस्थिति पनि त्यो होला नि। मैले तपाईँले अगाडि सुन्नुभयो नि मेरो कुरा। त्यो जुन कुरा तपाईँको कृत्य भने सबैले सुन्नु पर्यो कुरा। अब दुईचोटि निकालिसक्नुपर्छ। के सुन्नु पर्यो कि तत्कालीन अवस्थामा जसरी नवराज सिलवालजीलाई गलत हो भनेर उसलाई बनाउनला थिएनन्, त्यो कारण त आज स्पष्ट भएको छ नि। कृत्य काम गरिरहेको रहेछ नि। तपाईँले देख्नुभयो नि। मैले त तपाईँ कङ्ग्रेसको प्रवृत्ति मात्रै हेर्न खोजेको हो, मैले त्यति मात्रै जाँच्न खोजेको हो लेखनाथजी। अब अहिले संसद पुनर्स्थापना भन्नेहरू पनि एकै ठाउँमा आएर संयुक्त मोर्चा बनाउन सक्ने स्थिति छैन। तपाईँहरू आफ्नै डम्फु बजाएर राजनीतिको यो नाटक भन्छौँ हामी चाहिँ। किनभने संसद विघटन आफैमा तपाईँले भने जस्तै गैर संवैधानिक होला, संविधानको पानाहरू पल्टाउँदा त्यो देखिएला। त्योभन्दा उता र यताको परिस्थिति हेर्ने हो भने त तपाईँहरूको राजनीति के राष्ट्रको लागि जनताको लागि चिन्तित भएर गरेको राजनीति होइन भन्ने तथ्यहरू कतिवटा प्रस्तुत गर्दैनौँ हामी। अनि यो कस्तो हुन्छ भने
अन्तिम त फेरि राजनीति नै हो। हामी सबैको चिन्ता के हुनुपर्छ भने गलत चिजहरू, गलत प्रवृत्तिहरू, गलत निर्णयहरूको विरुद्ध लड्ने हो। पार्टीभित्र बसेर पनि लड्ने हो, पार्टी बाहिर बसेर पनि लड्ने हो। त्यहाँभित्रका चाहिँ आशाका किरणहरूलाई सङ्गठित गर्ने हो, संरक्षण गर्ने हो। किन मैले यसो किन भनेको भने आखिर अल्टिमेट त राजनीति नै हो नि त। तर त्यो राजनीति चाहिँ कुन प्रणाली अन्तर्गत हो, कुन वर्गलाई मुख्य आधार बनाएर गरिएको राजनीति हो भन्ने चाहिँ फेरि अर्को विषयवस्तु हो। हामी तपाईँले यो प्रश्न गर्दै गर्दा सायद कम्युनिस्ट आन्दोलनप्रतिको एउटा व्यङ्ग्य पनि हो। व्यङ्ग्य किन भनेको कम्युनिस्ट हो तपाईहरु? नै म हो कि होइन त्यो मैले दाबी गर्ने कुरा होइन। तर म कम्युनिस्ट केन्द्रीय सदस्य हुनुहुन्छ तपाईँ? नै केन्द्रीय सदस्य औपचारिकताको कुरो एउटा होला, त्यसले कति गर्वबोध भएको छ या कति हीनताबोध भएको छ या पब्लिकसँगको रिलेसन कस्तो छ, व्यक्तिगत गर्वबोध हुन्छ कि व्यक्तिगत हिसाबले के होला, सामूहिक हिसाबले के होला, त्यो दोस्रो कुरो हो। त्यो पनि मसिनोसँग छलफल गर्न सकिन्छ नै। तर मैले भन्न खोजेको कुरो चाहिँ के छ त भन्दा कम्युनिस्ट आन्दोलनप्रतिको यो व्यङ्ग्य आफैमा असाध्यै गाह्रो विषयवस्तु हो क्या। किन मैले यसो भनेको भने कम्युनिस्ट तुलनात्मक हिसाबले सरल हुन्छन्, तुलनात्मक हिसाबले इमान्दार हुन्छन्, तुलनात्मक हिसाबले तल्लो वर्गको नेतृत्व र प्रतिनिधित्व गर्छन् र त्यसको मुक्तिका निम्ति यिनीहरूले आफ्नो स्वार्थभन्दा केन्द्रीय स्वार्थ बनाएर काम गर्छन् भन्ने बुझाइका साथ हामी यो आन्दोलनमा सङ्गठित भएको हो। हिजो पुष्पलालहरू पनि यही कारणले सङ्गठित भएका होलान् है। तर तपाईँले यो प्रश्न उठाउँदै गर्दा हामी त्योभन्दा अन्तै गइराखेका छौँ भन्ने कुरो साङ्केतिक हिसाबले त मिल्दैन। त्यसो गर्दाखेरि मैले भन्न खोजेको हामीभित्रका खराबीहरूको बारेमा चुपचाप समर्थन गर्नुपर्छ भन्ने मेरो राय हुँदैन। त्यो गरिरहनु भएको छ। तपाईँको व्यक्तिगत राय जे भए पनि अब संसद विघटन सचिहाले पनि है, अबको राजनीति भनेको त्यही पुरानो कुराको पुनरावृत्ति हो। त्यसै मैले त के भनेको छु भने अहिलेकै घटनाहरूलाई हेर्ने हो भने त संसद पुनर्स्थापनाको मुद्दा मेजर मुद्दा बन्यो। त्यसपछिको प्रक्रिया बन्यो होला, त्यतिले मात्रै पुग्दैन भनेर नागरिक समाज भन्छ, नेपाली जनता भन्छ। त्यसमा मेरो समर्थन छ, त्यसमा मेरो समर्थन छ। हामी रूपान्तरित भएनौँ भने, हामी बदलिएनौँ भने, हाम्रा घोषणा अनुसार हामीले हाम्रो जीवन पद्धति र दैनिकी हामीले सुधारेनौँ भने हामी राजनीतिक नेतृत्वको मेन स्ट्रिममा हुँदैनौँ। तपाईँहरू बदलिनुहुन्न। 62-63 को आन्दोलनमा तत्कालीन संसदवादी भनिएका तपाईँहरूले संसदवादी भन्ने दलहरूको स्थिति अभिगत के थियो र तपाईँहरूको के थियो? त्यो दुवैको अभिगतलाई सुधार्दिए नेपाली जनताले सत्ताको भर्याङ चढाइदिए, रगत पसिना पोखेर सडकमा, ती आकांक्षा सडकमै छन्। अनि तपाईँहरूको चरित्र र प्रवृत्ति कहाँसँग कोसँग मेला खाँदैन भन्नुहोस् न। हिजो तपाईँहरूले गाली गरेको पञ्चायतसँग खाँदैन कि, तपाईँहरूले गाली गरेको राणाशाहीसँग खाँदैन कि तपाईँहरूको प्रवृत्ति, तपाईँहरूले गाली गरेको पूर्व राजासँग खाँदैन कि तपाईँहरूको प्रवृत्ति र चरित्र खाँदैन? उहाँहरूसँग मेल के फरक हुनुहुन्छ उहाँहरूभन्दा तपाईँहरू? तपाईँको विषयवस्तुसँग मेरो धेरै विमति छैन। तर मेरो एउटै कुरो के छ भने यसका दुईटै पाटा हुन्छन् के। एउटा श्रृङ्खलामा हेर्नुपर्छ। श्रृङ्खलामा चित्त बुझाउने ठाउँभन्दा चित्त नबुझाउने ठाउँ धेरै छन्। त्यस कारणले यो आलोचना, यो प्रश्न तपाईँले भनेको प्रतिनिधिमूलक चाहिँ अभिव्यक्ति आइराखेको छ। यो श्रृङ्खलामा हेर्ने हो भने यो श्रृङ्खलाको आधारले भोलि पनि यस्तै होला भनेर हामीले अनुमान गरेका छौँ। त्यो धेरै बेठिक छैन। तर आज घटेका घटनाहरूलाई हेर्ने हो भने चाहिँ फेरि यो श्रृङ्खलालाई अविश्वास सिर्जना गरेर यो आजका घटनाहरूलाई फेरि चाहिँ कमजोर बनाउनु हुँदैन भन्ने मात्र मेरो कुरो हो। होइन, आजको गल्तीमा पनि त तपाईँहरूका योगदानहरू छन् नि त। यो गल्ती चाहिँ कोही अमुक पक्षले, कुनै अमुक व्यक्तिले अचानक आउट अफ ब्लू भन्छ नि, 81 कसैले गरेका त होइन। यसमा तपाईँहरूको योगदान कति छ थप हामी विश्लेषण गरौँला। ल, महर्जीलाई चाहिँ हाम्रो प्रश्न, अब संसद पुनर्स्थापना भनिरहनु भएको छ, अनि संयुक्त मोर्चा चाहिँ बन्न सक्दैन क्या, आफ्नै डम्फुको तालमा कुदिरहनु भएको छ। त्यहाँ विभिन्न स्वार्थ देख्छौँ हामी चाहिँ। फेरि हामी स्वार्थ के देख्छौँ भने अब कम्युनिस्टहरूसँग के मिल्ने एक, अर्को फेरि कम्युनिस्टको पनि त्यो फुटेको एउटा चोइटा भनौँ न, औपचारिक ढङ्गबाट नफुटे पनि सरकारको बसेको नेपाल कम्युनिस्ट पार्टीको एउटा चोइटासँग के मिल्ने, भोलि निर्वाचन हुँदा जानु छँदैछ, भण्डाफोड गर्न पाइन्छ, यो छ त्यो छ। आफ्नो फाइदा मात्रै हेर्नु भएको छ, राष्ट्रको फाइदा हेर्नु पर्दैन। हामी संयुक्त रूपमा एकाकार भएर स्टेटमेन्ट निकालेर संयुक्त रूपमा भाषण नगरेको देखिए पनि कांग्रेस आफै एउटै छैन, अरूसँग कसरी मिल्ने? तर सबै दलहरूका सामान्य रायहरू धेरै फरक छन् जस्तो मलाई लाग्दैन। तर एउटा कुरा तपाईँले भनेको कुरा सत्य कुरा चाहिँ के हो कि हिजो काण्डहरूको चरमचुलीमा विराजमान केपी ओलीको सरकारको मतियारका रूपमा त आदरणीय प्रचण्ड र माधव नेपाल कमरेड पनि त हुन् नि त। अनि उहाँले जसरी ठुलो हेरेर मात्रै बस्नु भएन कि हरेक ती निर्णयहरूमा हस्ताक्षर गराउनुको लागि जुन किसिमको उहाँले योगदान दिनुभयो नि, त्यो योगदानका कारणले उहाँसँग तुरुन्तै उहाँका पनि एउटा अहिले त केपी ओलीले त संसद विघटन गरे, एउटा वैधानिक त्रुटि भएको छ। तर देशलाई अर्बौंको भ्रष्टाचारको दलदलमा फसाउनेदेखि लिएर
कानुनी शासन विधिको शासनलाई तरोड मरोड गर्नेदेखि लिएर सबै सिस्टममा हुने बेलासम्म त उहाँहरू त हेरेर बसिराख्नु भयो नि। यहाँले एउटा कुरा त्यो पनि बुझिदिनु पऱ्यो। फेरि अर्को कुरा मैले यहाँलाई अनुरोध के गरेँ कि राज्य र सरकारबाट पाउने भागहरूको फरक फरक त्यसको पारामिटर छ। स्टेट मेरो पनि म यहाँलाई भन्छु, सरकार अहिले तत्काल सरकार नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको भए पनि राज्यको जो संवैधानिक निकायका नियुक्तिहरू छन् र संवैधानिक परिषदको व्यवस्था जुनमा सदस्य प्रमुख प्रतिपक्ष दलको नेतादेखि लिएर जजसको छ उनीहरूको पनि सेङ हुन्छ, एकलौटी हुनुहुन्न भन्ने कुरा हो। यो कुरा यहाँ गलत बुझिएको छ। यो गलत स्पष्ट बनाइदिन्छु नि म तपाईँलाई प्रश्न मार्फत। उनीहरूले चाहिँ व्यक्तिगत रूपमा भाग पाउने विषय हो त्यो संवैधानिक आयोगहरूमा? व्यक्तिगत होइन, अनि त यही समय त छ कुरा नमिलेको मिल्छ त्यसैमा मिल्छ मिल्दैन व्यक्तिगत कुरो होइन, कुरा प्रोसेसको संवैधानिक आयोगका सदस्यहरूको सहमति भने के त नि? सहमति भनेको त अल्टिमेटली व्यक्तिले नै के प्रस्तुत गर्ने हो नि त। तपाईँले एउटा कुरा त सही नै भन्नुभएको हो, संवैधानिक आयोगहरूमा सरकारले होइन राज्यले नियुक्ति गर्छ। राज्य भनेका सबै अवयव हुन्, यहाँसम्म सही हो तपाईँ। तर राज्यले नियुक्ति गर्छ भन्दाखेरि के हो त भन्दा सरकारी पक्षलाई, सरकारी दलको अर्को गुटलाई होइन, अनि त्यसपछि प्रमुख प्रतिपक्षी दलको नेतालाई रिजाएर नियुक्ति गर्ने ठाउँ हो त त्यो? रिजाउनै पर्छ। व्यक्तिगत रूपमा कसलाई फाइदा कसलाई घाटा कुरा अलग कुरा हो। तर अपोजिसनको लिडर, प्रधान न्यायाधीश लगायतको जो त्यहाँ बसिया छन् नि सबैको सहमत त हुनु पर्यो। निर्णय त सबैको साझा मान्छे, त्यहाँ कुनै पार्टीका अमुक मान्छे ल्याएर मान्छेलाई डन्डा बसाउने त्यो सरकारले गलत काम गर्यो भने उसलाई पनि करेक्सन गर्ने बाटो दिन्छन् आयोगहरूले भन्ने त्यसको मनुष्य आयो। तर उल्टो बाटो पार्टीका कार्यकर्ता ल्याएर कसैमाथि डन्डा बजाउने काम त राम्रो भएन नि त। लैनाजी अब राजनीतिले सबै कुराको निर्धारण गर्छ, मूल त राजनीति भन्नुभएको थियो अघि तपाईँ। अनि तपाईँहरू चाहिँ युवा नेता हुनुहुन्छ दुवैजना होइन। मैले युवा नेता किन भने अलिक विचार फरक होला, उमेरको हिसाबले मात्रै भनिराखेको होइन, अलिक विचार फरक होला, अलिक सशक्त केही खालको नयाँ खालका सृजनात्मक कुराहरू आउला भन्ने लाग्छ। तर तपाईँहरू यसरी बाँधिनु भएको छ नि, मैले तपाईँलाई लालदास हुनुभयो तपाईँ भने त्यो अत्युक्ति हुन्न कि जस्तो लाग्छ होइन। जसरी नयन सिंह महर्जी भन्नु भएको छ, उहाँले कुनै नेताको दौराको फेर नसमातिकन आफ्नो व्यक्तिगत राजनीतिको भविष्य नै नदेख्ने खालको परिस्थिति, मैले उहाँको त्यो परिस्थिति त्यसलाई म बुझ्दछु राम्रोसँग, तपाईँको पनि बुझ्दछु। तर यस्तै राजनीति, यही सुसे धन्दाको राजनीति के राजनीति गर्नु है? लाग्दैन कहिलेकाहीँ त्यस्तो? पहिलो कुरो आलोचनाहरू पनि वस्तुमा टेकेरै गर्नुपर्छ। आभाको भरमा या मनोगत धारणाको आधारमा आलोचना गर्नु हुँदैन कुनै घटना विषय पात्रलाई। दोस्रो, राजनीति कसैको ठेक्का पनि होइन, स्वाभिमानीपूर्वक लाग्ने हो। जुन दिन स्वाभिमान यहाँ भेटिएन भनिन्छ भने त्यो राजनीतिमा समातेर बसिराख्नुपर्छ, पेन्सन यहीँ पकाउनुपर्छ भन्ने मान्यता म राख्दिनँ। दोस्रो, तेस्रो, राजनीति भनेको या अरू कुनै पनि संस्था भनेको संस्थागत चाहिँ एउटा भनेको टिमवर्कमा काम गर्ने हो होइन। तर टिमवर्कमा काम गर्दा चाहिँ हाम्रा सबै इन्स्टिट्युसनहरूमा समस्याहरू म उत्तिकै देख्छु। राजनीति केन्द्र भागमा हुने भएको हुनाले राजनीतिको बढी हुन्छ, त्यो स्वाभाविक हो, हुन्छ नै, त्यो स्वाभाविक हो, त्यो कुरो मैले ठान्दिनँ। तर हाम्रा कुनै पनि इन्स्टिट्युसनहरू त्यसको व्यावसायिक चाहिँ मूल्यमा विकसित हुन सकेका नभएका हुनाले पनि यो समस्या गुजुलिरहेको छ। त अब मलाई के लाग्छ भने मैले सार्वजनिक हिसाबले बोल्ने पनि गरेको छु, कम्युनिस्ट हुनुको एउटा गौरव जब पब्लिकले आलोचना गर्छ त्योसम्म स्वीकार्य हुन्छ, पब्लिकले औँला ठड्याउँछ त्योसम्म स्वीकार्य हुन्छ। पब्लिकले जब ढुङ्गा हान्न थाल्छ त्यो चाहिँ अब यहाँ बसेर गौरव कायम गर्न सकिँदैन है भन्ने निष्कर्ष निस्कन्छ। यो कुरो स्पष्ट छ। त्यसकारण आज हामीले गरेका कामहरू, आज हामीले गरेका कर्महरू, आज हामीले गरेका निर्णयहरूको बारेमा पब्लिकलाई के प्रभाव पारेको छ भन्ने कुरो चाहिँ गम्भीरतापूर्वक हेरौँ है। नत्र जनताले ढुङ्गा हाल्छ र एउटा बदनामको स्थितिमा राजनीति, त्यसमा पनि लेफ्ट राजनीति जान्छ। किनभने राइट राजनीति त बदनाममा गएकै थियो 48-52सम्म गएकै थियो होइन। त्यही कारणले पनि अहिलेको 2/3 जनमत चाहिँ अलिकति यसले अलिकति नयाँ दिन्छ कि भनेर पनि हो फेरि। तर हामी पनि त्यही बाटोमा जाने हो होइन, उस्तै हो होइन, फरक कति पनि होइन। सुन्नुहोस् न, यहाँ समस्या चाहिँ संसद पुनर्स्थापना भए पनि राष्ट्र जनताको लागि के भन्ने प्रश्न सधैँ झुन्डिरहेको छ तपाईँहरूको टाउकोमाथि, राजनीतिक दलको टाउकोमाथि। ताजा जनादेशमा जाने हो भने पनि के अनुहार लिएर जाने हो? अब तपाईँहरूले के भनेर भोट माग्ने हो नेपाली जनतासँग? होइन, मेरो भनाइ के छ भने संसद पुनर्स्थापना भएर अभद्र जनताका राष्ट्रका समस्याहरू हल यसले गर्दैन, त्यो स्पष्टै छ। एउटै मात्रै कुरो के हो भने 2 वर्षपछि हुने घटनाक्रम 2 वर्ष अगाडि होला, अथवा संविधानलाई मान्ने हो भने संविधान सचिएला त्यतिसम्म रह्यो। अथवा अहिले हामी जुन सङ्कटमा छौँ, स्वास्थ्य सङ्कटमा छौँ, हामीले चाहिँ जनताका निम्ति निःशुल्क उपचार गर्नका निम्ति हामीसँग
स्रोत नभएर सोच नभएर हामी समस्याग्रस्त छौँ। हामीले खोप किन्नुपर्ने छ डलरको मूल्यमा, त्यो हामीसँग स्रोत छैन। त्यहाँभन्दा अगाडिका थुप्रै छ र आजको हाम्रो चाहिँ मुलुकको चाहिँ आर्थिक वृद्धि दर 0.6% भनेर डेटा सार्वजनिक भइराखेको छ। यो बेलामा यो अहिले सरकारले घोषणा गरेको चुनाव हुने हो, लगातार 3 वर्ष हामीले चुनाव गर्नुपर्छ लगातार, होइन? त्यसो गर्दा यो कोणबाट पनि जनताका निम्ति, राष्ट्रका निम्ति यो निर्वाचन मार्फत, जनादेश मार्फत योगदान गर्न सक्ने स्थिति म देख्दिनँ एकातिर। दोस्रो, चुनाव भयो, ल कोही दल बहुमतमा आउला अथवा चाहिँ मिलिजुली सरकार भन्ला, अर्को एउटा सङ्घीय शासक आउँछ र मलाई चित्त परेन भन्छ, या पार्टीभित्रको चाहिँ समस्या हल गर्न सकिन भन्छ, या अर्को के भन्छ र फेरि उसले चाहिँ के गर्छ भन्दा यो प्रतिनिधि सभाको तपाईँको चाहिँ अल्पायुमै चाहिँ हत्या गरिदियो भने आखिर चाहिँ घटनाहरू त फेरि दोहोरियो नि, दोहोरिन्छ नि। त्यही यो नदोहोरिने गरी एउटा नजिक स्थापित भयो भने सामान्य सुधारका निम्ति सही होला भन्ने मात्र मेरो कुरो। र तेस्रो कुरो मैले यसमा जोड्न खोजेको कुरो चाहिँ अब हामीले साँच्चै हाम्रो मुलुकलाई केन्द्रमा राखेर, जनतालाई केन्द्रमा राखेर हेर्ने हो भने सुधारका हिसाबले शासकीय स्वरूपमा हामीले छलफल गर्नुपर्छ। सुधारका हिसाबले शासकीय स्वरूपमा हामीले बहस गर्नुपर्छ। त्यो भन्नुको अर्थ तपाईँको चाहिँ अब यही संसदबाट सरकार बनाउने अनि त्यसपछि सांसदहरू मन्त्री हुने, मन्त्री हुन चाहिँ तपाईँको पैसा कमाउने, प्रत्यक्ष निर्वाचित कुनै कार्यकारी हो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने, त्यो सन्की हुन सक्दैन। त्यसले पर्खनुस्। दोस्रो कुरो, सांसदहरूलाई मन्त्री हुन नहुने कानुन बनाउने, उनलाई कानुन निर्माण गर्ने। के फरक पर्छ? जनताले नछानेका मान्छे फेरि कार्यकारी मन्त्री पदमा आयो भने के हुन्छ? होइन, संसद भनेको मूलतः त्यो कानुन बनाउने हो। संसदीय व्यवस्थामा त्यसले सरकार पनि निर्माण गर्छ, त्यसले सरकारलाई कानुनी हिसाबले अनुमोदन गर्ला। तर मैले यहाँ किन भन्न खोजेको छु भने एउटा ट्रेन बसेको हाम्रोमा, त्यो ट्रेन बसेको के बस्यो भनेको राजनीतिक पद्धति परिवर्तन गरौँ। मैले तत्कालको कुरोकानी शासकीय स्वरूप भनिराखेको छु, राजनीतिक पद्धति होइन। अनि महर्जी के अब राजनीतिक पद्धतिमाथि प्रश्न उठिरहेको छैन अहिले? यो घटनाक्रमले समय समयमा शासकीय पद्धति पनि मानिसको बानी व्यवहार पनि रूपान्तरण हुँदै जान्छ। तर अहिले नै हामीले मान्छेको कस्तो आचरण बनाउने, कुन आचरणको मानिस कहाँ गयो होइन? लोकतान्त्रिक दल लोकतान्त्रिक हुन सकेन, कम्युनिस्ट भन्नेहरू कम्युनिस्ट हुन सकेनन्। यो भ्रम जनताले तपाईँहरूलाई लोकतान्त्रिक ठानिरहनु पर्ने अहिले पनि, होइन? तपाईँहरू स्पष्ट भइसक्नुभयो, खुलिसक्नुभयो नि, न तपाईँहरू लोकतान्त्रिक न उहाँहरू कम्युनिस्ट। तै पनि पत्याइदिनु पर्ने। फेरि तपाईँहरूको ब्रान्ड त त्यही छ, मेरो ब्रान्ड त यति राम्रो मार्केटिङ गर्नुभएको छ नि, बजारीकरण त राम्रै गर्नु, जनता त अर्को पुस्तासम्म भ्रममा बस्ने स्थिति छ। यहाँलाई मैले के कुरा भने शासकीय पद्धति सुधारको खाँचो होला, तर त्योभन्दा पहिले हाम्रा बानी आचरण र हाम्रो मोरालिटी, हाम्रो नैतिकतालाई ठिक ठाउँमा राख्न सक्ने क्षमता हामीमा छ कि छैन भन्ने कुरा पहिले तपाईँले राष्ट्रपति बनाउनुहोस्। अहिले भर्खरै अहिले आज मात्रै म न्युज हेर्दै थिएँ, अमेरिकाको त्यो सदनको बाहिर एक दुईवटा मानिस जसरी मरेका छन्, त्यहाँ शासक कस्तो हुने, मान्छे कस्तो हुने, कुनै पद्धति त ठिकै हो, पद्धतिले त बाँच्छ होला, संविधानले बाँच्छ होला, कानुनले बाँच्छ होला, तर त्यहाँको एक्टर जो प्रवृत्ति हिजोका नेताहरूले पनि यस्तो गलत गर्नुपर्छ भन्ने थिएन नि त। तर आज जुन किसिमले हाम्रो पुस्तासम्मले पनि यसको जो आरोप भोगिरहेको छ नि, हामीले त धेरै गल्ती गरेका होइन। राजनीतिक पद्धति र यो शासकीय स्वरूप अथवा शासकीय पद्धतिलाई त तपाईँहरूले यति धेरै बदनाम गरिसक्नुभयो कि व्यक्तिगत स्वार्थ, दलीय स्वार्थ, गुटगत स्वार्थको लागि, त्यो त स्वीकार्नुहुन्छ है तपाईँहरू? गल्ती नभएर चाहिँ यति प्रश्न जनताका र तपाईँहरूका हामीप्रति उठेका होइनन्। गल्ती थुप्रै गल्ती भएका छन्। कसरी सच्याउने र यसमा युवा नेताहरूको के भूमिका हुन्छ? कार्यक्रमको अर्को खण्डमा हामी कुराकानी गर्छौँ। आदरणीय दर्शकबिन, ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, आज हामी छलफल गर्दैछौँ नेकपा दाहाल नेपाल समूहका युवा नेता लेखनाथ नौपाने र नेपाली कङ्ग्रेसका युवा नेता नयन सिंह महरसँग। ल लेखनाथजी, अब हाम्रो चाहिँ प्रश्न स्पष्ट छ है, तपाईँहरू चाहिँ अलिक गोलमोटल जवाफ दिइरहनु भएको छ। मैले सोधेको चाहिँ संसद पुनर्स्थापना भए पनि के नै हुन्छ र राष्ट्र जनताको लागि भनेर चाहिँ फेरि तपाईँ चाहिँ संविधान सचिन्छसम्म भन्नुभएको छ। ल त्यति मात्रै गरेर त हुनेवाला केही पनि छैन। ताजा जनादेशमा जाने हो भने पनि यो परिस्थितिमा किन र कसका लागि हो? यस्तो सङ्गीन घडीमा जनताले अलिकता युवा भनेका नेताबाट के अपेक्षा गर्दा रहेछन्? अनि यस्तो परिस्थितिमा यहाँहरू जस्ता युवा नेताहरूको चाहिँ भूमिका के हुनु पर्थ्यो, त्यो निर्वाह गर्न केही सकिया जस्तो लागेको छ? पहिलो कुरो चाहिँ म यो सार्वजनिक मिडिया मार्फतै म युवा होइन है, म युवाबाट अलिकति माथि गइसकेँ। प्राउड भन्नुभयो होइन? त्यस कारणले तर युवाहरूको विषयमा बहस गर्नका निम्ति हामी सबै खुला छौँ। त्यो कोणबाट भनेको शारीरिक हिसाबले भन्नुभयो, मैले म अस्वीकार गर्दिनँ। त्यसमा कस्तो हुन्छ भन्नु होला भने
युवा भनिसके पछाडि मान्छेहरूको अपेक्षा छ एउटा पक्ष हो, त्यसलाई मैले हार्दिकतापूर्वकै नमन गर्छु नै। तर हामी जुन ठाउँमा छौँ, तपाईँ पत्रकारिताको क्षेत्रमा हुनुहुन्छ, पत्रकारिताको क्षेत्रको अलिकति बढी ज्ञान तपाईँलाई स्वाभाविक हुन्छ, त्यसका उत्साह पनि तपाईँलाई थाहा हुन्छ, त्यसका पीडाहरू पनि तपाईँलाई थाहा हुन्छ जति बाहिरकालाई हुन्छ। राजनीतिभित्रको यहाँको अब बाध्यता भनौँ या सरलता भनौँ, यो हामीले अलिकति बढी अनुभूति गरेका हुन्छौँ, जो बाहिर बस्नेहरूले त्यत्तिकै तहको अनुभूति गर्नुहुन्न। अब मैले चाहिँ युवाहरूको चाहिँ भूमिका कस्तो हुनुपर्ला भन्दाखेरि चाहिँ यो समय बिन्दुमा भनिरहेको छु मैले बुझेँ। अब यो बेलामा भन्ने भनेको चाहिँ कुरो कस्तो हो भने मुद्दाको आधारमा, विषयको आधारमा मुलुक र जनतालाई केन्द्रमा राखेर कसले अभिव्यक्ति गरेको छ, कसले काम गरेको छ, उसको कर्म र अभिव्यक्तिको बिचमा तालमेल छ कि छैन भनेर हेरिदिनुपर्छ सबैले। एउटा हेर्नु नजर यस्तो हिसाब किताब त गरिराख्नु भएको छ, गर्नुपर्छ, यो नगरिकन हुँदैन। किनभने मान्छेहरूको समस्या के हो, चाहे त्यो युवा होस् चाहे बुढो होस्, दुईटा चरित्र हो समस्या। बाहिर अभिव्यक्तिको जुन राम्रो चरित्र देखिन्छ तर भित्रको चरित्र त्यो अनुकूल नहुने चाहिँ आज नेपाली समस्याको मूलत त्यसमा अझ राजनीतिको समस्या हो। त्यस्ता थुप्रै पात्र तपाईँको दलभित्र नै छन्, यही सबैतिर छन्। त्यसको एक हिस्सा म भित्र पनि छ, त्यसकारण मलाई पनि हेरिदिनुपर्छ। त्यसो भयो भने एउटा। दोस्रो, राजनीति भनेको चाहिँ कस्तो हो त भन्दा विचारको आधारमा, सिद्धान्तको आधारमा, संस्कृतिको आधारमा राजनीतिमा लाग्दाखेरि आउने अप्ठ्याराहरूमा चाहिँ दृढतापूर्वक खुट्टा टेक्ने कोणबाट कार्यकर्ता हुर्काउने हो। भौतिक उत्प्रेरणाबाट पैसा दिएर, पद दिएर, अरू थुप्रै आश्वासन दिएर जब हामी कार्यकर्ता उत्पादन गर्न थाल्छौँ, हामी त्यहाँ उमेरका हिसाबले युवा भए पनि हामी युवा रहँदैनौँ र भौतिक उत्प्रेरणा छौन्जेल हामी टिक्छौँ, भौतिक उत्प्रेरणा सिद्धिएपछि हामी टिक्दैनौँ। त्यसकारण आज हामीले दोस्रो महत्त्वपूर्ण विषयवस्तु के छलफल गर्नुपर्ने छ भने राजनीतिमा त्यसमा अझ लेफ्ट राजनीतिमा चाहिँ विचार र सिद्धान्त अनि त्यसपछि संस्कृतिको आधारमा कार्यकर्ता हुत्काउन सकियो भने मेरो विचारमा युवा नेताहरूको अलिकति भूमिका कार्यकर्ता छन् र त्यहाँ त लाल दास छन् जो लाल सलाम भन्छन्। होइन, म त्यसरी त बुझ्दिनँ है। तर विषय के छ भन्दा त्यो यो कुरोको पनि यो कुरोको पनि केही न केही स्रोत छ। त्यो स्रोत भरे तपाईँले भन्नुभयो, म अन्यथा ठान्दिनँ। किनभने हावातालमा नेता भाषण गरिरहेको हुन्छ, तल युवाहरू ताली बजाइरहेको हुन्छ। त्यो कारणले पनि तपाईँले त्यो प्रश्न उठाउने आधार भेटिराख्नु भएको छ। त्यसै कारण त मैले विचारको कुरो, त्यसै कारण त मैले सिद्धान्तको कुरो, त्यसै कारण त मैले संस्कृतिको कुरो, त्यस कारण त आलोचनात्मक चेतनाको कुरो पनि गरिरहेको छु। हामी त्योबाट विमुख भइराखेका छौँ है। तर तपाईँहरूसँग अपेक्षा चाहिँ यही नै छ है नयन सिंहजी, युवा नेताहरू भन्नेहरूको पनि खै त युवा विचार, खै त नयाँ वैचारिकी, खै त देशलाई यसो गर्न सकिन्छ है भनेर दिएको दिशानिर्देश, खै त बुढापाका नेताहरूले देशलाई बिगार्दै गर्दा यो बाटो जाउँ है भन्न सकेको तपाईँहरूले? नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने यसको केन्द्रीय समितिमा 70% भन्दा बढी तपाईँले जुन आशयका साथ युवा भन्दै हुनुहुन्छ त्यो आशयका साथीहरू हुनुहुन्छ। कपाल नफुलेका वैचारिकको हिसाबले युवा हुनुहुन्छ, यहाँले भनेका अनुसारका युवा हुनुहुन्छ। समस्या के छ भन्नुहुन्छ भने ती सबै युवाहरू आफूभन्दा मेच्योर्ड जो नेताहरू छन् तिनीहरूको फेर समातेर आफूले अवसर लिनका लागि जम्मै बसिरहेका देखिन्छन् सबै, तपाईँ लगायत। एउटा कुनै व्यक्ति, नेपाली काङ्ग्रेसको समस्या अहिले तपाईँलाई भन्दैछु म, हाम्रो पार्टीको समस्या सबैले साझा रूपमा यो मेरो नेता हो भनेर जान सक्ने कुनै ठाउँ छैन र कुनै मानिस छैन, एउटा व्यक्ति पनि, कुनै न युवा न बुढा। हाम्रो समस्या अहिलेको समस्या हो यो, कुनै भन्नको लागि लाज मान्नुपर्ने अवस्था छैन। त्यसकारणले अवसरका लागि समेत झन् विभक्त भएर माथिबाट आउने अवसरलाई लिनका लागि पनि तल चाहिँ एक खाले दास मनोवृत्तिमा हामीहरू जहिलेसम्म बसिरहेको छौँ नि तहिलेसम्म यो समस्या आइरहेको छ। योभन्दा अगाडि मैले त्यसलाई अलिकति थप कसरी प्रश्न आयो कि युवाहरू आउँछन् अब पार्टी राम्रो बन्छ भनेर योभन्दा अगाडि डुङडुङटी भोट हालेका हुन् साथीहरूले, काङ्ग्रेसको वर्किङ कमिटी पनि बनायो। तर पुरानो कमिटीको भन्दा अहिलेको कमिटीमा आएका युवाहरूले तात्विक रूपमा कुनै केही नयाँ केही दियो त भन्दाखेरि, केही सोद्धाखेरि केही छैन। भनेको के हो कि युवा मनोवृत्ति पनि जसरी हामी कलेज लेभलबाट आयो नि, कलेज लेभलबाट आउँदै गर्दाखेरि हामीलाई स्पेसली मैले आज अर्को कुरा यहाँलाई अनुरोध गर्छु, हामीलाई विद्यार्थी राजनीतिले जुन कुरा सिकाउनु पर्थ्यो त्यो सिकाएन, जुन सिकाउनु हुँदैन थियो त्यो सिकायो। सोभियतमा कसरी भ्रष्टाचार गर्ने बाहेक म यहाँलाई भने विपक्षीलाई कसरी आक्रमण गर्ने के सिक्नु मैले टपिक म त्यही जुन कुरा राम्रो विद्यार्थी राजनीति गएर यो ट्रेनिङ सेन्टरमा
यहाँ मोरल नैतिकताका कुरा, विकासका कुरा, योजनाका कुरा अथवा देशको समृद्धिका कुरा जहाँ सिक्नुपर्ने हो त्यहाँ हामीलाई उल्टो भयो। यद्यपि हामी 46 सालमा विद्यार्थी हुने बेला नेताहरूले प्रजातन्त्र आइसकेपछि हामीलाई सिकाएको कुरा के थियो यहाँले सुन्नु पर्यो। भ्रष्टाचार हुँदैन, नैतिक आचरणअनुसार मात्रै काम हुन्छ, यस्ता गुटुपुट केही हुँदैन भनेर जसरी क्लासमा हामीलाई सिकाएको थियो त्यसको आज उल्टो उल्टो हुँदैछ। त्यसकारण यसको विरुद्धमा यहाँहरू बोल्न सक्नुहुन्न। दास मनोवृत्तिलाई बोकेर आफ्नो राजनीतिक यहाँले भने जस्तै मात्रै मैले यहाँले भने जस्तै पुरै त होइन, तर हामी पनि त्यो गुटबन्दी त्यो चाहिँ दासताको शिकार त भएका छौँ। उसँग अपेक्षा गर्ने त भने सुन्नुहोस् न, एउटा अब दल त संसद एउटा अब चोइटो भनौँ न संसद विघटन गरेर बसेको छ, ऊ मखलेल छ, के नगरियो, साहसी काम गरियो भन्न थाल्नु भएको छ। फेरि के साहसी काम गरे हो किन गरे हो थाहा छैन त्यो नेपाली जनतालाई। अर्को पछि भन्छ संसद पुनर्स्थापना भएपछि सचिहाल्छ नि, सचिएर आउनुहोस् मिलेर जाउँ भन्छ। अर्को पछि अब पूर्व राजालाई पो ल्याउने हो कि फेरि राजा बनाएर भन्न थालेछ। अर्को पछि सशस्त्र द्वन्द्व गर्ने हो कि भनेर विप्लवजी तयारीमा लागेको हो कि भन्ने कुराहरू छ। अर्को साना साना केही घटकहरू कराइरहेका छन्। के हो यो सङ्गीत हो कि यो मलाई लाग्दै आफू आफ्नो कुरो भनेको छ। राष्ट्र जनताको लागि चाहिँ सोच्नु कसैलाई नपर्ने रहेछ, आफै बाँच्दो रहेछ क्या, जनताले आफै बाँचे। लकडाउनमा नि खै त बाँचेकै छन्, राष्ट्र पनि आफै बाँच्दो रहेछ है। यो राजनीति चाहिने कुरै रहेनछ भन्ने कुराको वितृष्णा बढाइसक्नुभयो तपाईँहरूले। अब के गर्ने? तर राजनीतिको वितृष्णा बढ्नु त सबैको लागि घाटाको कुरो हो होइन। यो विषयमा मेरो अलिकति फरक राय के छ कि 46 सालमा प्रजातन्त्र आइसके पछाडि केही निश्चित नेताहरूमा मात्रै समस्या रहेछ, गलत प्रवृत्तिमा नेताहरू संलग्न रहेछन्। त्यसको 10 वर्षपछि जिल्ला स्तरका नेताहरूले थाहा पायो, जिल्ला सभापति टाइपका नेताहरूले त्यो गलत थाहा पायो र उनीहरू पनि गल्तीमा लागे, गलत गर्ने लागे। अब त्यसको फेरि 10 वर्षपछि त्यो कार्यकर्ता लेभलमा आयो। भ्रष्टाचारका कुरा होला, अनैतिकका कुरा होला, त्यो कार्यकर्ता लेभलमा आयो। अब होइन आज 76सम्म आउँदै गर्दाखेरि के भयो भन्नुहुन्छ भने 76 मा आएर यो पब्लिकमा गयो। अब अहिले समस्या यहाँलाई मैले के भने भाइ, अब पब्लिकको अपेक्षा एउटा नेता कस्तो चाहियो भन्दाखेरि एकदम सादगी, वर्षसम्म तराईमा साइकलमा हिँड्ने, हवाई चप्पल लगाउने, कुर्ता सुरुवाल लगाउने, नैतिकता भएको, पैसा भ्रष्टाचार नगर्ने भन्छ। तर त्यही पब्लिकमा जब नेता जब उम्मेदवारी दिनुभयो भनेपछि त्यो यसले कहीँ चुनाव जित्छ, बिचरा दयनीय छ। ऊ बाउको छोरा भने त फलानु हो, यतिवटा गाडी, यति पुलिस, एकदम चाहिँ उता राँगा काटेका छन्, खसी काटेको छ, खुवाएको छ, तेल हालेको छ भनेर उतातिर जनताको पर्सेप्सन पनि मैले आज भन्नै पर्ने अवस्था के भयो कि अब अहिलेको यो विरक्ति जति छ पब्लिकमा मैले भने पब्लिकमा गइसक्यो। अब यसको सुधारको बाटो एउटै हो, सेल्फ करेक्सन गरेर हामीले हाम्रा भित्रबाट रहेका गल्ती कमजोरीहरूलाई हटाउने, आफैले आफूलाई सच्याउने होइन। तपाईँहरूको हुन्छ नि भौतिक रूपमै तपाईँहरूको अस्तित्व के हुने भन्ने सङ्कट नहुन्जेलसम्म सचिनेवाला छैन यो राजनीतिको कोर्स, पटक्कै सचिँदैन। होइन सचिन्छ, अहिलेको नाति सचिन्छ यही ढङ्गबाट। तपाईँ हामीले यहाँ अर्थी बाँड्दैमा मैले प्रश्न सोध्दैमा यहाँले त्यसको जवाब दिन सचिँदैन होइन। हामीले यो बहसै गरेनौँ, साना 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 टुक्रामा हामीले यो बहसै गरेनौँ, यो त अझ भया हुन्छ, झन् भया हुन्छ। यो ठिक छ, यसलाई अझ बढीसँग म तपाईँलाई प्रतिबद्धता जाहेर गर्छु कि म व्यक्तिले गरेर कति हुन्छ थाहा छैन, तर प्रतिनिधिमूलक चाहिँ तत्त ठाउँमा व्यक्तिहरू इमान्दार भयो भने केही न केही त्यसले तपाईँको चाहिँ आशाको दियो बाल्छ नै। तर तपाईँ जस्तै नेताहरूको कोही समूहले चाहिँ प्रचण्डजी अथवा माधवजीले गरेको गल्तीहरूलाई र सम्भावित गल्तीहरूलाई सच्याउनको लागि प्रयास गर्यो भने त धेरै हुन्छ नि। होइन, म धेरै दाबी त गर्दिनँ, व्यक्तिगत हिसाबले धेरै दाबी गर्ने कुरो पनि त्यो अतिरञ्जना होला। तर गत माघमा हाम्रो पार्टीको केन्द्रीय समितिको बैठक बस्दाखेरि हामी युवाहरूले सङ्गठित हिसाबले केही विषयवस्तु उठायौँ, त्यसले पार्टीभित्र एउटा जबरजस्त छलफल गर्नुपर्ने बाध्यता पनि बन्यो नि त है। जस्तो उदाहरणको निम्ति दुईटा अध्यक्षहरूको ठुल्ठुला फोटा राखेर त्यही मुनि मुसुक्क मुस्कुराएर बसिराख्नु भएको थियो। के गरेको यो भनेपछि हामी फोटो हटाउँछौँ भन्नु, त्यसपछि फोटो हटाउँछौँ, मतलब सामान्य कुरो हो। अकुत सम्पत्तिको बारेमा जनताले प्रश्न गर्यो, कति हो लुगाउन पाउने, त्योभन्दा बाहेकको चाहिँ सार्वजनिक गर्न पर्यो भनेर प्रश्न उठ्यो होइन। त्यसपछि त्यसको छानबिन गर्ने भनियो, केही न केही त भयो नि मैले भन्न खोजेको। दोस्रो कुरो चाहिँ के हुन्छ भने म तपाईँ मार्फतै भन्छु, जब पद र पैसाका निम्ति नेताको फेरा समातिन्छ त्यसपछि त्यही दिनबाट स्वाभिमान सिद्धियो हो। म त्यही भनेको। म सुन्नु म एक वाक्य अझै भन्छु, व्यक्तिगत हिसाबले पद र पैसाको निम्ति लोभ नगर्ने, यो मूल्य आफूले काम गरेको संस्थाभित्र प्रभावित गर्ने कोसिस गर्ने, त्यसपछि उपाय लागेन भने पब्लिकको बिचमा जाने, बस यही हो तरिका। ल अन्त्यमा ल महर्जी के हो त अब गर्ने के त भन्नुहोस् त।
अब गर्ने भनेको हाम्रो संसद विघटनलाई सच्याए मात्रै संविधान सचिन्छ मात्रै त्यो तर्कमा यति धेरै म धेरै विमति गरिन। त्यसपछि चाहिँ के हुन्छ भन्ने प्रश्नको उत्तर यहाँहरूसँग छैन कि त्यसपछि राजनीतिले के जनताको अपेक्षा राष्ट्रको अपेक्षा पुरा गर्नलाई राजनीति केन्द्रित हुन्छ त भन्दाखेरि यसको सकारात्मक उत्तर हामीले अहिले पनि पाइरहेका छौँ। होइन, अपेक्षा पुरा गर्ने बाटोमा हामी लाग्नै पर्छ। हामी गल्ती भएका होलान्। डाकु रत्नाकरबाट वाल्मीकि बनेको उदाहरण पनि छ। पटक पटक सच्याउन नेपाली जनताले रगत पसिना पोखिरहेका छन्। अहिले पनि अब त्यतातर्फ चाहिँ नजाओस् र सचिएर आउँछु भन्ने र आफू फेरि सत्ता र शक्तिमा पुग्दा त्यही प्रवृत्तिलाई दोहोऱ्याउने, जनताका समस्या जिउका त्यहीँ रहने, राष्ट्रको समस्या त्यहीँ रहने भइरहेको छ नेपालको। एउटा चाहिँ जनताले पनि यो राजनीतिले दियो भने पोलिटिकल कोर्स चेन्ज गर्न निम्ति आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ। त्यो त गर्छन् जनताले, गर्नैपर्छ एकदम। र तपाईँले पनि आफ्नो ठाउँबाट योगदान गर्नुहोला। हाम्रो शुभेच्छा। समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल कम्युनिस्ट पार्टीका दाहाल नेपाल समूहका युवा नेता लेखनाथ नौपाने र नेपाली कङ्ग्रेसका युवा नेता नयनसिंह महरसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त नमस्कार।